हेलो साथीहरू, वेलकम टु माई युट्युब च्यानल हरिदत्त अवस्थी। त साथीहरू, आज हामीले लिएर आएका छौँ बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिक्स च्याप्टर 8 को सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने च्याप्टर लिएर आएका छौँ। यो भिडियो चाहिँ आजको मोस्टली इम्पोर्टेन्ट भिडियो रहेको छ। यसबाट मोस्टली म्याक्सिमम 15 मार्क्स नत्र 10 मार्क्स कम्पलसरी सोधिरहेको हुन्छ, तर 15 मार्क्स पनि बढी भाग सोधेको हुन्छ अनि 2 मार्क्स पनि। यो चाहिँ मोस्टली इम्पोर्टेन्ट क्वेसन हो, इम्पोर्टेन्ट च्याप्टर हो। त्यसैले यसलाई भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नु होला। भिडियो एकदम मोस्टली इम्पोर्टेन्ट छ। एकदम पहिला यो भनेको फर्मुला बुझ्नु आवश्यक हुन्छ। कहिले पनि फर्मुला बुझ्यो भने साथीहरू तपाईहरू आफैले यु क्यान सोल्भ, तिमी आफै गर्न सक्छौ यो हिसाबहरू। पहिला फर्मुला बुझ्नु चाहिँ मोस्टली इम्पोर्टेन्ट छ है। यो चाहिँ मतलब 17 टोटल मिलाएर 15 मार्क्सको पनि आइदिन्छ कहिलेकाहीँ, र 10 मार्क्सको पनि आइदिन्छ, र 2 मार्क्सको पनि आइदिन्छ। टोटल कहिलेकाहीँ 27 को पनि आउँछ, र कहिलेकाहीँ 17 को पनि आउँछ, कहिलेकाहीँ 10 को पनि आउँछ। कसरी भन्दाखेरि कहिलेकाहीँ 10 र 10 मार्क्सको र 2 मार्क्सको पनि सोधिदिन्छ, कहिलेकाहीँ 15 र 2 मार्क्सको पनि सोधिदिन्छ, लङ पनि सोधिदिन्छ, सर्ट पनि सोधिदिन्छ। त्यसैले यो मोस्टली इम्पोर्टेन्ट छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला, नछुटाइकन हेर्नु होला। मोस्टली इम्पोर्टेन्ट छ है त। त फर्स्टमा हामीले कोरिलेसन एन्ड रिग्रेसन, अब नामै काफी छ यता। कोरिलेसन कस्तो रिलेसन छ त, यिनीहरूको रिलेसन हेर्ने नि। कोरिलेसन एन्ड रिग्रेसन, रिग्रेसन भन्नाले हामीले यो अनुमानित गर्ने, यसको कति रिग्रेसन होला, यसको प्रिडिक्सन गर्ने। जस्तो अब फर्स्ट फर्मुला रहेको छ हाम्रो कोरिलेसनको है, काल पर्सन कोफिसिएन्ट कोरिलेसन कोफिसिएन्ट आर। यो चाहिँ मोस्टली इम्पोर्टेन्ट छ। अब यिनी चाहिँ बेसिक फर्मुलाहरू रहेका छन्, बेसिक। जस्तो आर कोरिलेसन कोफिसिएन्टको फर्मुला रहेको छ एन सिग्मा एक्स वाई माइनस सिग्मा एक्स इन्टु सिग्मा वाई अपन एन सिग्मा एक्स स्क्वायर माइनस सिग्मा एक्सको होल स्क्वायर माइनस एन सिग्मा वाई स्क्वायर माइनस सिग्मा वाईको होल स्क्वायर। यो चाहिँ मोस्टली इम्पोर्टेन्ट फर्मुला रहेको छ साथीहरू। यसलाई चाहिँ अलिकति बढी दिनु होला प्राथमिकता। यो सजिलै चाहिँ केही छैन, एन सिग्मा एक्स वाई गर्ने माइनस सिग्मा एक्स गुणन सिग्मा वाई अपन एन सिग्मा एक्स स्क्वायर। पहिला सिग्मा एक्स स्क्वायर गर्ने, त्यसपछि माइनस सिग्मा एक्सको होल स्क्वायर गर्ने, फेरि अन्डर रुटभित्र एन सिग्मा वाईको होल स्क्वायर गर्ने, फेरि गुणन सिग्मा वाईको होल स्क्वायर गर्ने, सक्यो। यो फर्मुला चाहिँ मोस्टली इम्पोर्टेन्ट छ। यसलाई चाहिँ अलिक बढी दिनु होला, ध्यान दिनु होला। त्यसपछि सेम छ यो पनि, केही छैन। यो चाहिँ कस्तो अवस्थामा हुन्छ भने यहाँ एक्स र वाई फ्रिक्वेन्सीहरू एक्स र वाई दिएछ भने एक्सको वाई लाग्ने भयो फर्मुला। जस्तो यहाँ यु र बी दिएछ भने यु र बीको लाग्ने। यु र बीमा के छ, सेम छ। एक्सको ठाउँमा यु, वाईको ठाउँमा बी। जस्तो फर्मुला रहेको छ आर इक्वल टु एन सिग्मा एक्स यु बी माइनस सिग्मा यु पोइन्ट गुणन सिग्मा बी अपन एन सिग्मा यु स्क्वायर माइनस सिग्मा युको होल स्क्वायर। त्यसै गरी अन्डर रुट एन सिग्मा युको होल स्क्वायर अनि सिग्मा बीको होल स्क्वायर। अनि यु कसरी निकाल्ने साथीहरू, यो तपाईँहरूलाई कन्फ्युज भइरहेको होला। यु निकाल्ने सजिलो छ, केही छैन। एक्स माइनस ए अपन एच गर्ने, बी निकाल्नको लागि वाई माइनस बी अपन के गर्ने। त्यसको लागि सम्झिनको लागि यहाँ छ। जस्तो यु निकाल्नु पऱ्यो भने यो एक्स ए एच, यो चाहिँ यो युज हुन्छ साथीहरू। त्यसै गरी बी निकाल्नको लागि वाई बी के, यसरी याद गर्ने। एक्सको ठाउँमा वाई, ए को ठाउँमा बी, एचको ठाउँमा के, यसरी याद गर्ने है। यो फर्मुला याद गर्ने, एक्स ए एच वाई बी के। यो निकाल्दा यो र बी निकाल्दा काम लाग्छ है। यो मिस्टेक हुने सम्भावना हुँदैन। यो चाहिँ काल पर्सन कोरिलेसन कोफिसिएन्टमा यो मोस्टली इम्पोर्टेन्ट छ है। यो आर फर्स्ट फर्मुला यो दुईटा। त्यसै गरी अर्को यो जस्तो हामीलाई फ्रिक्वेन्सी पनि दियो भने चाहिँ यो जस्तो तल्लो फर्मुला एन सिग्मा एफ यु बी। जस्तो यु बी अनि यहाँ सिग्मा थियो नि, यहाँ एफ मात्रै थप्यो, केही छैन गाह्रो। एफ मात्रै थपेर यो लाम्बा एन सिग्मा एफ यु बी माइनस सिग्मा एफ यु गुणन सिग्मा एफ बी अपन सिग्मा एन सिग्मा एफ यु स्क्वायर माइनस सिग्मा एफ युको होल स्क्वायर, फेरि अन्डर रुट एन सिग्मा एफ बीको होल स्क्वायर माइनस सिग्मा एफ बीको होल स्क्वायर। एकदम इजी छ, केही छैन। पहिला तपाईँले यो फर्मुला याद गर्ने, त्यसपछि यसको ठाउँमा एक्स वाईको ठाउँमा युबी याद गर्ने, त्यसपछि युबी आयो भने चाहिँ यहाँ एफ मात्रै थप्ने। मोस्टली इम्पोर्टेन्ट यो छ। त्यसपछि अलि लङमा आएपछि लङ फर्मुलामा यो काम लाग्छ है। यो लङमा काम लाग्छ, यो सर्टमा काम लाग्छ है। यो सर्टमा यो लङमा काम लाग्छ है। त्यसै गरी अब यिनीहरूको फाइनली हाम्रो ल मानौ तपाईँले कोरिलेसन कोफिसिएन्ट निकाल्नु भयो। अब त्यसको इन्टरप्रिटेसन कसरी गर्ने त, इन्टरप्रिटेसन गर्दाखेरि आर मानौ ठ्याक्कै +1 आयो, आर ठ्याक्कै +1 आयो भने चाहिँ त्यस्तो बेलामा दिस डिस्ट्रिब्युसन इज पर्फेक्टली पोजिटिभ कोरिलेसन। कोरिलेसन कोफिसिएन्ट हामीले क्यालकुलेसन गरेर आर ठ्याक्कै +1 आयो भने चाहिँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्ने। त्यसै गरी आर ठ्याक्कै -1 आयो, ठ्याक्कै -1 आयो भने चाहिँ पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्ने।
+1 आयो पर्फेक्ट पोजिटिभ बन्ने, -1 आयो पर्फेक्ट नेगेटिभ बन्ने, आर ठ्याक्कै 0 आयो भनेपछि नो कोरिलेसन भन्ने, त्यहाँ कुनै कोरिलेसनै छैन। त्यसै गरी इफ आर क्लोजर 1 को छेउछाउमा मानौ 0.99 मानौ 0.99 0.89 समथिङ आयो भनेपछि देयर इज हाई डिग्री पोजिटिभ भन्ने, देयर इज हाई डिग्री अफ पोजिटिभ भन्ने। जस्तो 0.7 भन्दा माथि छ भनेपछि यसलाई के भन्ने, हाई डिग्री अफ पोजिटिभ। त्यसै गरी इफ आर को ठ्याक्कै -1 को क्लोजरमा छ भनेपछि देयर इज हाई डिग्री अफ पोजिटिभ, हाई डिग्री अफ नेगेटिभ, सरी है नेगेटिभ, देयर इज हाई डिग्री अफ नेगेटिभ भन्ने है। जस्तो -0.7 भन्दा माथि, जस्तो मानव समथिङ तपाईँको 0.45 आयो, -0.45 आयो, यो आयो भने चाहिँ यो लाग्छ है, यो इन्टरप्रिटेसन दिने कुराहरू भयो। जस्तो अब इफ आर 0.53 समथिङ भएमा यस्तो बेलामा के हुन्छ, मिडियम डिग्री अफ पोजिटिभ। जस्तो 0.7 भन्दा आर 0.7 भन्दा माथि आयो हाई डिग्री भन्ने, हाई डिग्री अफ पोजिटिभ भन्ने। त्यसै गरी 0.7 भन्दा तल आयो भने चाहिँ मिडियम डिग्री अफ पोजिटिभ भन्ने है। सजिलो चाहिँ पछि बुझिन्छ फर्मुला, त्यो हिसाब गर्दाखेरि अहिले केही गाह्रो मान्नु परेन। कस्तो हामीलाई क्वेसन कस्तो दिन्छ भने चाहिँ पहिला यिनीहरूको कोरिलेसन कोफिसिएन्ट निकाल्नु भन्छ, त्यसपछि यसलाई इन्टरप्रिटेसन गर भन्छ, त्यसपछि यसलाई सिग्निफिकेन्ट छ कि के गर, टेस्ट अफ सिग्निफिकेन्ट गर भन्छ। अब जस्तो पहिला हामीले आर निकाल्ने, त्यसपछि स्ट्यान्डर्ड डेफिनेट इररको फर्मुला के हो, 1 - r² अपन √n। त्यसपछि स्ट्यान्डर्ड इरर निकालिसकेपछि के निकाल्ने, प्रोबेबल इरर। प्रोबेबल इररको फर्मुला के छ, 0.6745 × 1 - r² अपन √n। यो कसरी गर्ने भने चाहिँ अब पछि हिसाब गर्दा छर्लङ्गै हुन्छ, अहिले केही गाह्रो मान्नु पर्ने केही छैन। पहिलाखेरि अब फर्मुलाले राम्रोसँग याद गर्ने। स्ट्यान्डर्ड इररको फर्मुला के हो, 1 - r² अपन √n। प्रोबेबल इररको फर्मुला के हो, 0.6745 × 1 - r² अपन √n, यो थाहा पनि आर। त्यसै गरी यदि आर एससी बढी भए 6p नगर्ने, मतलब यो कस्तो भने चाहिँ साथीहरू, यो कस्तो भने चाहिँ मानौ आर चाहिँ एससी भन्दा आर अलरेडी, आर पछि हामीले के गर्छौँ, स्ट्यान्डर्ड इरर गर्छौँ। अगर आर भन्दा एससी बढी भए 6p नगर्ने, किन नगर्ने, अलरेडी बढी छ भने 6p नगर्ने, तर आर भन्दा एससी कम भएपछि 6p गर्ने, यो चाहिँ ध्यान दिनु। पछि बुझिन्छ हिसाब गर्दा, अहिले हात दिनुपर्ने केही छैन। जस्तो अब इफ आर पी, अगर आर पी भन्दा आर बढी छ भने नट सिग्निफिकेन्ट गर्ने, अनि आर चाहिँ 6p भन्दा आर भन्दा 6p बढी छ भने चाहिँ देयर इज सिग्निफिकेन्ट गर्ने। त्यसपछि आर इज 0 छ मानौ ल भने चाहिँ त्यसपछि देयर इज नो सिग्निफिकेन्ट अथवा यो केही पनि छैन भने। अब त्यसै गरी अर्को हाम्रो रहेको छ स्पेरम्यान र्याङ्क कोरिलेसन भन्ने, यो पनि मोस्टली आइराखेकै हुन्छ है 10 मार्क्सको। त्यसै गरी कहिलेकाहीँ हामीले कोरिलेसन कोफिसिएन्ट सोध्दैन भने चाहिँ यो पनि यो सोध्छ, या त कोरिलेसन कोफिसिएन्ट सोध्छ, नत्र भने स्पेरम्यान र्याङ्क कोरिलेसन सोध्छ। त्यसै गरी अब स्पेरम्यान र्याङ्क कोरिलेसनको फर्मुला के छ, r = 1, यसमा दुईवटा फर्मुला छ है। दुईवटा फर्मुला कस्तो छ भने चाहिँ नट रिपिटेड भ्यालु भएमा यो हुन्छ, अनि रिपिटेड भ्यालु भएमा यो फर्मुला हुन्छ। स्पेरम्यान र्याङ्क कोरिलेसनमा दुईवटा फर्मुला छ, कतिवटा छ, दुईवटा फर्मुला छ। अनि दुईवटा फर्मुला कसरी थाहा भने चाहिँ अगर हामीलाई क्वेसनमा नट रिपिटेड भ्यालु दिएछ भने यो फर्मुला लाग्छ, 1 - 6 सिग्मा d² अपन n कोस्ट n² - 1। त्यसै गरी डी निकाल्ने फर्मुला r1 - r2, यो पछि हिसाब गर्दाखेरि छर्लङ्ग हुन्छ, अहिले केही याद दिनुपर्ने छैन। यो चाहिँ हाम्रो नट रिपिटेड भ्यालु दिएमा। त्यसै गरी हामीलाई रिपिटेड भ्यालु दिएपछि के हुन्छ भने चाहिँ 1 - 6 बिग कोस्ट, त्यसपछि सिग्मा d² प्लस m1 कोस्ट m1² - 1 अपन 12, त्यसै गरी प्लस m2, अब यहाँ m1 थियो यहाँ m2, त्यसपछि यहाँ m1² थियो यहाँ m2² - 1 अपन 12, केही छैन, सजिलै छ। 1 - 6 भन्ने, त्यसपछि बिग कोस्ट दिने, सिग्मा d² गर्ने, प्लस गर्ने, m1 गर्ने, m1 गरिसकेपछि कोस्टमा m1² - 1 गर्ने अपन 12 गर्ने। त्यसै गरी यहाँ प्लस, अब m1 को ठाउँमा के हुन्छ, यहाँ m2 हुन्छ, जहाँ m1 छ त्यहाँ m2 हुन्छ, m2 अनि कोस्ट m2² - 1 अपन 12। मानौ यहाँ अर्को रिपिटेड भ्यालु पनि छ भने चाहिँ m3 पनि भयो, m3 छ भने के हुनुभयो, अब m2 को ठाउँमा m3 हुनुभयो, m3
अनि कोस m3 स्क्वायर माइनस 1 अपन 12 यस्तो हुन्छ है। जति दिएको छ माने धेरै दिन हामीलाई दुईवटा सम्म चाहिँ दिन्छ है, कहिलेकाहीँ अपवादमा तीनवटा सम्म रिपिटेड भ्यालु दिन्छ। त्यसपछि अपन n कोस n स्क्वायर माइनस 1 गर्ने, यो चाहिँ रिपिटेड भ्यालु दिएमा, यो रिपिटेड भ्यालु दिएमा, यो चाहिँ नट रिपिटेड भ्यालु दिएमा। नट रिपिटेड भ्यालु दिएमा त सजिलै भइहाल्यो, 1 माइनस सिग्मा 6 सिग्मा डी स्क्वायर अपन n स्क्वायर माइनस 1 गर्ने। डी निकाल्ने फर्मुला सजिलै छ, r1 माइनस r2 गर्ने। यो पछि हामीले न्युमेरिकल सल्भ गर्दाखेरि एकदम इजिली भएर बुझ्नेछौँ। अहिले चाहिँ जस्ट फर्मुलाहरू हेर्ने काम गर्नु होला अनि याद गर्नु होला। त्यसै गरी अब यो m1 कसरी निकाल्ने, m2 कसरी निकाल्ने तपाईहरुलाई गाह्रो भयो होला। यो m1 m2 जो भन्छ नि, यो m1 m2 यो निकाल्ने भनेको के हैन, रिपिटेड भ्यालु कति पटक रिपिट भयो भन्ने हो के। जस्तो 40 क्वेशनमा यस्तो 40 40 40 यो 40 कतिचोटी रिपिटेड भयो, 3 चोटी भनेपछि यो m1 3 चोटी। अब मानौ 50 पनि 50 50 यो 2 चोटी आयो ल, अनि यसलाई भन्ने m2। फर्स्ट रिपिटेड भयो m1, सेकेन्ड रिपिटेड भयो m2, थर्ड रिपिटेड भयो m3 s3। कति पटक रिपिटेड भयो त्यसलाई नै m1 भन्ने। त्यसपछि m2 सेकेन्ड रिपिटेड भ्यालु, सेकेन्ड कति पटक रिपिट भयो त्यो। त्यसपछि थर्ड रिपिट कति पटक, यो चाहिँ m1 m2 निकाल्ने फर्मुला हो। त्यसपछि अब हामीले स्पेयरम्यान र्याङ्क कोरिलेसनमा केही छैन, दुईवटा फर्मुला हुन्छ। रिपिटेड नट रिपिटेड भ्यालुमा 1 माइनस सिग्मा 6 सिग्मा डी स्क्वायर अपन n अनि n स्क्वायर माइनस 1, डी निकाल्ने डी इक्वल टु r1 माइनस r2। त्यसै गरी रिपिटेड भ्यालु छ भने चाहिँ यो अलिकति 1 माइनस 6 बी कोस सिग्मा डी स्क्वायर प्लस m1 अनि कोस m1 स्क्वायर माइनस 1 अपन 12 प्लस अब m1 को ठाउँमा m2 कोस m2 स्क्वायर माइनस 1 अपन 12। त्यसो अपनमा n स्क्वायर माइनस 1 गर्ने, केही छैन। m1 निकाल्ने कतिचोटि रिपिटेड भयो त्यो चाहिँ हो मोस्टली इम्पोर्टेन्ट। यो चाहिँ आइराखेको हुन्छ 10 मार्क्समा, यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। त्यसै गरी अर्को हाम्रो रहेको छ, अगाडि हामीले के पढिसकेका थियौँ, अगाडि हामीले काल पर्सन कोरिलेसन कोफिसिएन्ट थियो भने अब यहाँ रिग्रेसन कोफिसिएन्ट अफ रिग्रेसन कोफिसिएन्ट भन्ने है। रिग्रेसन कस्तो रिग्रेसन छ त, अब यिनीहरूको प्रेडिक्सन गर्ने। रिग्रेसनमा फर्मुलाहरू केही छैन, 3-4 वटा छ, अलि ध्यान दिनु होला। जस्तो रिग्रेसन कोफिसिएन्ट अफ y on x, यो भनेपछि y on x को बेसमा रिग्रेसन है, y on x को लाइनमा, y on x को लाइनमा है byx। अब y on x को लाइनमा चाहिँ फर्मुला के छ भने byx इक्वल टु n सिग्मा x y माइनस सिग्मा x पोइन्ट सिग्मा y अपन n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर। अघिकै जस्तो काल पर्सन कोफिसिएन्ट कोरिलेसनमा के थियो अघिको फर्मुला, n सिग्मा एक्स वाई माइनस सिग्मा एक्स पोइन्ट सिग्मा वाई अपन n सिग्मा एक्स स्क्वायर माइनस सिग्मा एक्स को होल स्क्वायर। त्यसपछि माइनस n सिग्मा वाई स्क्वायर, त्यसपछि सिग्मा वाई को होल स्क्वायर थियो भने चाहिँ यहाँ पनि सेम छ, केही छैन, माथि जस्ता त्यस्तै छ। n सिग्मा एक्स वाई माइनस सिग्मा एक्स पोइन्ट सिग्मा वाई, त्यसपछि भागमा n सिग्मा एक्स स्क्वायर माइनस सिग्मा एक्स को होल स्क्वायर। तर यहाँ अरू छैन, त्यो बचेको हुन्छ नि n सिग्मा वाई स्क्वायर, त्यो चाहिँ गर्नु भएन, यति हुन्छ। त्यसपछि अर्को n सिग्मा एफयु बी माइनस सिग्मा एफयु पोइन्ट सिग्मा एफबी अपन n सिग्मा एफयु स्क्वायर माइनस सिग्मा एफयु को होल स्क्वायर इन्टु एच अपन के। यो चाहिँ हामीलाई फ्रिक्वेन्सी सहित युबी दिएमा, यो चाहिँ लङमा आउँछ है, लङमा, यो लङ क्वेसनको फर्मुला है, यसलाई मोस्टली इम्पोर्टेन्ट छ, अलिकति ध्यान दिनु होला। यो चाहिँ हाम्रो भयो y on x को लाइनमा, y on x को रिग्रेसनमा है, लाइनमा यदि y दियो x निकाल्नु छ भने यो यस्तो फर्मुला। त्यसपछि रिग्रेसन कोफिसिएन्ट अफ x on y को लाइनमा bxy को फर्मुला के छैन, सजिलो छ, n सिग्मा xy माइनस सिग्मा x इन्टु सिग्मा y, माथि जस्ता त्यस्तै हुन्छ, तल चाहिँ अलिकति फरक हुन्छ, n सिग्मा y स्क्वायर माइनस सिग्मा y को होल स्क्वायर, यो तलमा चाहिँ अलि फरक हुन्छ। अघि तल y on x मा x तल थियो x स्क्वायर अनि सिग्मा x को होल स्क्वायर, अहिले चाहिँ तल के हुन्छ y हुन्छ है, यो x on y को बेसमा। त्यसपछि यहाँ के हुन्छ, सेम हुनुभयो, माथि चाहिँ सेम हुन्छ, तल मात्र u को ठाउँमा के हुन्छ b हुन्छ, अरू सेम है, इन्टु अघि h अपन के थियो, यहाँ के अपन h हुनु, ठ्याक जस्ट अपोजिट है। त्यसपछि रिग्रेसन लाइन और इक्वेसन अफ y on x मा, यो रिग्रेसन y on x को इक्वेसन वाला है, अर्को वाला। जस्तो हामीलाई यो क्वेसनमा पछि गर्दाखेरि छलङ हुन्छ, अहिले बुझ्ने कोसिस गर्नु होला। अब जस्तो y on x मा दियो भने y माइनस y प्रिडिक्सन इक्वल टु byx x माइनस x प्रिडिक्सन, यस्तो सजिलो छ। त्यसपछि रिग्रेसन लाइन और इक्वेसन अफ x on y, x माइनस x, जस्तो x दियो x फर्स्ट हुन्छ, y दियो यहाँ y अगाडि दियो y फर्स्ट हुन्छ, x पछाडि छ x पछाडि हुन्छ, सजिलै छ। यहाँ byx छ, यहाँ bxy हुन्छ। जस्तो अब के हुन्छ, x on y को बेसमा x अगाडि छ
एक्स भयो, वाइ पछाडि छ वाइ पछाडि भयो, एक्स माइनस एक्स बार इक्वल टु बिएक्स वाइ अनि वाइ माइनस वाइ बार। अनि त्यो एक्स बार निकाल्ने फर्मुला के हो हाम्रो? यो भनेको मिन हो नि। मिन निकाल्ने फर्मुला के हो? ए प्लस सिग्मा एफयु अपन एन इन्टु एच। ए प्लस सिग्मा एफ डी थियो नि, तर यहाँ यु भन्नुपर्छ है डीको ठाउँमा। त्यसपछि एन इन्टु एच। त्यसपछि वाइ बार निकाल्ने फर्मुला के हो? अब ए को ठाउँमा अघि हामीले के भनेको थियो? ए हो भने बी, एक्स हो भने वाइ, एच हो भने के। यो फर्मुला याद गर्नु भने अब ए को ठाउँमा बी अनि सिग्मा एफ छ नि, यहाँ सिग्मा एफ बी हुनुभयो। त्यसपछि यानको यानै भइहाल्यो, एचको ठाउँमा के हुन्छ? के हुन्छ। यो फर्मुला सम्झिने तरिका यो है, यो फर्मुला मोस्टली इम्पोर्टेन्ट। त्यसै गरी अब हाम्रो यति फर्मुलाहरू रहेको छ। कृपया सबै फर्मुलाहरू तपाईँले याद गर्नुहोला। त्यसपछि चाहिँ हामीले तपाईँहरूलाई सजिलो हुनेछ। फर्मुला याद गर्नु भनेकै तपाईँहरूलाई सजिलो हुनु हो। त्यसैले केही छैन। बढी भाग हामीले सोध्ने भनेको 10 मार्क्समा यो कोरिलेसन कोफिसिएन्ट हो। यो चाहिँ अलिकति मोस्टली इम्पोर्टेन्ट नै छ। त्यसपछि 15 मार्क्समा आयो भने चाहिँ यो रिग्रेसनबाट आउँछ। पहिला यो कोरिलेसन कोफिसिएन्ट निकाल्नु, त्यसपछि यसको रिग्रेसन गर्ने भन्ने हुन्छ। केही छैन, फर्मुलालाई राम्रोसँग याद गर्नु होला। त्यसपछि हामीले तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। अगर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। अनि त्यसपछि बेल बटनलाई दबाएर अल नोटिफिकेसन अन गर्नु होला। लाइक कमेन्ट सेयर गर्नु होला। गाइज, तपाईँहरूको साथ भनेकै अलिकति हामीलाई आश लाग्दो हुन्छ। त्यही भएर लाइक कमेन्ट अनि सेयर गर्नु अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला।